नमस्कार सम्पूर्ण हेरेर बस्नुहुने मिडिया दर्शकहरू र मिडिया कर्मी सम्पूर्ण हजुर जस्तो नि माता 11 महिना अगाडि हराउनु घरैबाट चाहिँ बेपत्ता हराउनु भएको एकजना गायक गायिका हुनुहुन्छ जेरुसराई उहाँलाई चाहिँ 11 महिनाबाट बेपत्ता हुनुहुन्छ अनि कतिपय व्यक्तिहरूले चाहिँ भर्खरै मात्र कतिपय व्यक्तिहरूले के भन्नुभएको छ भने उहाँलाई विभिन्न ठाउँमा देखा पर्छ तर बोलाउँदाखेरि उहाँ बोल्नुहुन्न कहिले जङ्गलमा देखा पर्नुहुन्छ कहिले हामीले खोलातिर भेट्छौँ पानीको नजिकतिर भेट्छौँ भनेर भन्नुभएको छ के हुन सक्ला माता के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर यो बारेमा मैले उहाँलाई भेटेको चाहिँ छैन फोटो चाहिँ मैले पनि पोस्ट गरिदिएको हो पोहोर 11 महिना अगाडि आएको थियो भाइरल लिएर हेर्यो खोजी गरौँ खोजी कार्य गरौँ उहाँ चाँडै भेटिनुहोस् है भन्ने हिसाबले अब त्यस्तो अब यो धेरैले खोला खप्छ भेटेँ भन्दैमा कि भेटेर च्याप्पै पक्रेर प्रहरीलाई जिम्मा दिनु पऱ्यो कि यसरी भेट्यो भन्नु पऱ्यो अब त्यो हल्लाकै पछि चाहिँ म पनि लाग्दिनँ अरे भनेर मै जस्तो मान्छे कतिवटा भेटिन्छ भेटिन्छ नि विश्वमा 3 हुन्छ नि त्यही भएर म जस्तो जस्तो मान्छे पनि कतै भेटिएला नि त म कतै सम्पर्क विहीन भएर हराएँ भने माता जस्तै मान्छे यहाँ भेटिएको थियो भने के गर अनि म चाहिँ पत्याउँदिनँ त्यस्ता कुरालाई तपाईँले सुन्नुभयो त्यो ठिकै हो तर के यस्तो के धामी झाँक्रीको कुराबाट कि अथवा प्रत्यक्ष रूपकै कुराबाट होइन प्रत्यक्षबाट कतिपय व्यक्तिहरूले देखिरहनु भएको छ कि उहाँहरूले चाहिँ मिडियामा आएर देख्नेले भनिदिनु पर्यो देख्नेले ल्याइदिनु पर्यो समान दिनु पर्यो उहाँसँग हात हतियार हुँदैन केही हुँदैन उहाँले विश्वास नगर्नु पनि कसरी माता जस्तो एकजनाले मात्रै होइन 4-5 अलिक वृद्ध आमाहरूले नै भनिरहनु भएको छ क्या ए उहाँलाई त मैले त्यहाँ देखेको थिएँ भनेर चाहिँ कतिपयले भनिरहनु भएको छ होइन कहिलेकाहीँ अस्ति भर्खरै मात्रै चितवनको टाढीमा पनि देखा पऱ्यो भन्नुभयो अनि कहिलेकाहीँ दामको कुराहरू गर्नु मिडियामा आएको छ होइन जस्तो माता जस्तो भविष्यवाणी गर्नुहुन्छ तपाईँले त होइन के छ केही न केही त होला नि माता तपाईँले देखेको भनेर मेरो भविष्यवाणी अनुसार हो उहाँ डिप्रेसन तनावमा हो उहाँको पहिले त्यो फोटो धेरैले कमेन्ट गर्दा मैले कमेन्टको रिप्लाई दिएको थिएँ मैले पनि पोस्ट गर्दा हजारौँले त्यहाँ सेयर पनि गरेको थियो त्यो 11 महिना अगाडि अहिले तपाईँले अब को नाम त कसरी थाहा हुनु फोटो देखाएपछि मलाई याद भयो तर त्यो 10 देखे पनि 100 देखे पनि मलाई लाग्दैन त्यस्तो पत्या विश्वास लागेन आएन सङ्केत हजुर जस्तो के छ माता अब उहाँको फर्केर आउने सम्भावना के छ अब कमै देखौँ न आउनुहोस् भन्ने मेरो प्रार्थना होइन अब त्यो चाहिँ आशा गरौँ किनभने उहाँलाई मानसिक समस्याले उहाँ बिथोलिएर मन विचलित भएर हिँड्नु भएको उहाँ म्यारिड हो हजुर अब म्यारिड परिवारमा फ्यामिलीमा अहिले विवाह गरेपछि मानसिक रोगी धेरै दिदी बहिनीहरू भएका छन् त्यसैले देखाएर हेराएर गर्ने कतिपय लभ म्यारिजमा परेर आफ्नो आमा बाउलाई नटेर्ने हुनाले नमान्ने हुनाले त्यसै खोगटी आफ्नो जीवन बर्बाद भएको छ र सुसाइड गर्नुपर्ने बाध्यतामा पनि परेका छन् अब यो बहिनीको मेरो इन्टरभ्यूबाट हेरेर धेरैजनाले किसास किलास धेरैको आएको छ है अब यहाँ सासै भेटियोस् यो मेरो प्रार्थना छ किनभने चाँडै भेटियोस् भन्न खोजेँ है मैले फेरि यसमा अन्यथा नहोस् नराम्रो नबुझ्नुहोस् किनभने उहाँको आमा रोइ कराई गर्दै हुनुहुन्छ म हामीलाई पनि आँसु आयो एउटा कलाकार एउटा राम्रो एउटा महिला लेडी कुनै पनि महिलालाई यसरी दुःख दिने पुरुष या परिवार या कसले टर्चर दियो मेन्टली हेरेसमेन्ट कसले दियो र किन हिँड्नुभयो भन्ने कुरा बुझ्नुपर्छ उहाँले आएर खुरुक्क फर्केर पुलिसलाई भनेर हुन्छ कि कानुनका कुरा हुन्छन् कि घरमा हुन्छ कि कसलाई हुन्छ उहाँले त्यो दाखेदाका साथ त्यो आफूमा भएको पीडा बाहिर पोख्नुपर्छ जस्तो नि माता उहाँको हजुरआमा बितिसके पछाडि चाहिँ उहाँ हरेक पटक निदाउँदाखेरि रातमा चाहिँ हाम्रो देवता चाहिँ भत्काइदियो हाम्रो देवता भत्काइदियो भन्ने प्रकारको कुराहरू चाहिँ निदाइसकेपछि र भोलि बिहान उठ्दाखेरि गर्नुहुन्थ्यो भन्ने प्रकारको कुरा मिडियामा आएको छ होइन हजुरआमाले देखे सपना कि होइन हजुरआमा बितिसक्नु भयो सपनामा चाहिँ जेरुसराईको सपनामा आएर हाम्रो देवता भत्काइदियो भन्दै कुलदेउताका कुरा पनि हुन्छन् आफ्नो कुलदेउता भएर नि कोही छोरो पाखण्डी नै भएर बिग्रिरहन्छ कोही हत्यारा नै भएको छ कोही बिग्रेर भत्केर जाँडोसी गाँजा चरेस खान्छ घरमै बस्दैन कोही छोरीको त्यस्तै भत्ता पनि 2-4 विवाह पनि भएका छन् अब आफ्नो धर्म नष्ट कुल नष्ट सन्तान नष्ट भनेको छ गीतामा पनि आफ्नो कुल नष्ट हुँदाखेरि सन्तान नष्ट हुन्छ पनि भनेको छ है
आफ्नो हजुरबा हजुरआमा देखिकै पुर्खा देखिकै कुरो बिग्रिँदै आएर नातिनीमा पनि परेको हुन सक्छ। अब त्यो देवदेवताको वास छ भनेर भन्न चाहिँ मैले सकिनँ। उहाँले अन्तिम अस्त्र भनेको माता पिता गुरु नै हो, त्यस कारणले हामीले प्रार्थना गरौँ चाँडै उहाँ सम्पर्कमा आउनुहोस्। उहाँको मम्मीले के भन्नुभएको छ भने अस्ति हजुरले पनि कुरा गर्दै हुनुहुन्थ्यो अघि भिडियो हेऱ्यो भनेर होइन, उहाँको मम्मीले चाहिँ शङ्का गर्नुभएको छ के धेरै चाहिँ, मेरो छोरी जीवित छैन कि भा भनेर पनि भन्नुभएको छ, जीवित छ कि भनेर पनि शङ्का गर्नुभएको छ। दुईटै शङ्का हुन्छ भाइ, त्यो आफूलाई हिजो अस्ति त्यो सेनाको मान्छे जीवित नै छ होला भन्ने शङ्का थियो, भएपछि होइन कि बा आउँछ कि फर्केर भन्ने त दुईवटा कुरा त भइहाल्छ, किनभने उहाँ पीडित हो, उहाँ आमाको केही दोष छैन। जब विवाह गरेर गएको घर परिवारबाट उहाँलाई के भयो त्यो समस्या उहाँ परिवारमा बुझ्न पर्यो, त्यसपछि छोरी किन कसरी हिँडिन् भन्ने कुरा, तर अरू कुनै कोही मान्छेसँग हिँडेको आएन मलाई सङ्केत जेन्स। त्यही त मैले अघि नै पनि सोधेँ, त्यही त भविष्यवाणी गर्ने माता हुनुहुन्छ तपाईँ त होइन, के लाग्छ तपाईँलाई तपाईँको भविष्यवाणीले के देखाउँछ उहाँ फर्केर आउने? मैले जीवित रहेको वा केही भइसकेको अघि नै भनिसकेँ, जीवित आउनुहोस् यो हाम्रो प्रार्थना छ भगवान्सँग, म कृपा गर्दै गर्छु, मैले पोस्ट पनि गरेको हो यो उहाँको फोटो देखेर। अब यसमा कुनै छुमन्तरै गरेर ल्याउने भन्ने कोही धामी झाँक्री भन्नेतिर चाहिँ मलाई त्यति ऊ लाग्दैन, उहाँ आउनुहोस् प्रार्थना मात्रै भवितव्य भन्ने पनि हुन्छ नि त माता एउटा होइन। अब त्यो किनभने उहाँ मेन्टली हेरेसमेन्ट मेन्टली टर्चर भएर हिँड्नु भएको छ, उहाँ कसैको सल्लाहले कसैले लिएर गएर उहाँ हिँड्नु भएको छैन, कतिपयले विवाह गरेर पनि गयो कि भनेर कमेन्टमा लेख्दथे क्या पहिला, त्यस्तो हुन सक्दैन। जस्तो उहाँले चाहिँ घरबाट छोडेर घर छोडेर हिँड्ने बेलामा चाहिँ डायरीमा लेख्नु भएको रहेछ, अब म फर्केर आउँदिनँ होला भन्ने प्रकारको एउटा शब्द लेख्नु भएको रहेछ, अनि उहाँको गीत पनि त्यस्तै प्रकारको गीत चाहिँ उहाँ चाहिँ जति बेला हराउनु भयो त्योभन्दा एक हप्ता अगाडि एउटा गीत पनि युट्युबमा पब्लिस गर्नुभएको रहेछ, त्यही गीत त्यस्तै प्रकारको गीत म आउँदिनँ अब फर्केर होला सायद भन्ने प्रकारको होइन। जस्तो यो विषयहरूलाई हेर्दाखेरि कतिपयले के टिका टिप्पणी गर्नुहुन्छ भने साँच्ची नै अब आउनुहुन्न कि भन्ने प्रकारको एउटा के भन्छ एउटा माया पनि दर्शाउनुहुन्छ। पीडित परिवारमा पीडा दिने पीडा थप्ने कार्य मैले गर्नु हुँदैन, उहाँ आउनुहुन्छ फर्केर भनेर आशा राखेर हामी अघि बढ्नुपर्छ, हामीले सकारात्मक सन्देश लिनुपर्छ र दिनु पनि पर्छ पत्रकार भाइ। गीत त के हुन्छ, म पनि कहिले काहीँ दुःखी गीत लेख्छु, कहिले काहीँ आफू मरेको जस्तो पनि स्ट्याटस लेख्छु कि म जिउँदैछु कि मर्नसम्म मरनासम्म हुने गरेर मानसिक टर्चर पनि हुन्छ, त्यस्तो पनि लेख्छु के भयो मातालाई कसले टर्चर दियो, बोयफ्रेन्डले धोका दियो कि मेरो बोयफ्रेन्डै छैन, त्यस्तो लेख्नुपर्छ भन्ने छ त। अरू दुनियाँको पीडा देखेर मैले स्ट्याटस लेख्ने गर्छु अथवा आफै फुट्छ सबै कुरा हुन्छ, म मर्छु भनेर मान्छे मर्दैन, म फर्केर आउँदिनँ भने पनि आएका छन् है, धेरै कथा कविता होइन वास्तविक घटना नै, मरो भनेर क्रिया गरेका पनि फर्केर आएका छन्। भनेपछि जस्तो गीत बन्नु पर्यो भने अरूको दुःखमा पनि बन्न सक्यो किन भन्दै, खडेरी पर्यो यो दिलमा मेरो मै मरि जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिर दिलाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिर दिलाउँला नि। यो मैले रेडियो नेपालमा लगभग 20 वर्ष अगाडि गाएको, मैले आफै लेख्थेँ रेडियो नेपालमा 60-70 मैले आफै रच्थेँ, म के अब मरिहालेँ त, खडेरी पर्यो के मेरो दिलमा खडेरी पर्या छ त, मै मरेर अर्को जिन्दगीमा भेटौँला के म धोका पाकी हुँ त। माता हामी अन्तिममा छ, अन्तिममा यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्नु, यस्ता अब जेनिसा भन्नुभयो न, जेरुसा उहाँ जस्तै कयौँ जेरुसाहरू पारिवारिक कलहबाट घर छोडेर हिँड्नु परेको छ, मर्न बाध्य हुनु परेको छ, मारिन बाध्य हुनु परेको छ, शरीर बेच्नु परेको छ, मानसिक समस्याले गर्दाखेरि हरेक कष्ट कविताहरू छन्। बिहे गरौँ नगरौँ जेल छोरी प्यारी हुन्छन्, बिहा गरेपछि अर्कै हुन्छन्, बुहारी हो तैँले यो काम गर्नुपर्छ, खुट्टामा तेल लाउनुपर्छ, कपाल कोरिदिनुपर्छ, सासु ससुराको लुगा धोइदिनुपर्छ, तैँले त गर्नै पर्छ, तेरो शरीर फलामको हो भनेर ती कष्ट पीडा दिने सासु ससुराहरू र आफ्ना लोग्नेहरूबाट पनि खतरा नै छ। त्यस कारणले गर्दा यी नानी भनौँ बहिनी नै हुनुहुन्छ होला, उहाँ कलिलो उमेरमा केही गर्ने उमेरमा केही गरौँला भन्ने जीवन जन्मिएको एउटा आमाले 9 महिनासम्म पेटमा बोकेर हुर्कायो कि ती बच्चाको ती नानीको जीवन कष्टमा दिने परिवार हो या साथीसङ्गी हो, त्यो खुलासा आउनु पर्यो, चाँडै प्रष्ट होस्, चाँडै क्लियर होस्, उहाँ फर्केर आउँदिनँ यस्तो छ भन्दै गर्दा आमालाई पीडा कति, रात दिन कति रुनुभयो होला, वर्ष दिनका ती चाडपर्वमा रुँदै हुनुहुन्छ, अहिले पनि रुँदै हुनुहुन्छ, कहाँ पोख्ने त भन्दा मिडियामा पोख्नु पर्यो, हामी मिडियाले भर्खरै भेटिने हो त, हो कसैले देखेको हो भन्यो भने त समातेर ल्याइदिनु पर्यो नि त, मैले देखेको थिएँ ठ्याक्कै त्यस्तै नानी थिइन् भने त मैले पनि सपनामा आज हेरौँला नि त, कहाँ देख्छु,
अनि जे पनि भन्दिने त मैले सपनामा उत्या नारायणको किनारमा देखे हिँड्दै गरेको भन्दै पनि भएन। कतिपय चर्चा कमाउनु पनि हुन्छ पत्रकार भाइ। हिजो हिजो अस्ति भन्दिउँ मैले के थरी भनेर सोधेँ अरे एकजनालाई, अनि के विश्वकर्मा भनेर अरूलाई चाहिँ आशीर्वाद दिएँ अरे उहाँलाई दिने, त्यस्तो पनि बोलिदिनु भयो नि त एकजनाले। मेरो घरमा सब आउँछन् त, जातीय दङ्गा त्यस्तो छैन त, द्वन्द्व छैन त। गएर लिस्टमा हेर्नुहोस् न, अहिले लिस्टको पनि खिच्यो, फोटो खिचेर लानुहोस् के के थरी कति आउँदा छन्, उहाँको फोन नम्बर टिप्नुहोस्, व्यवहार गर्नुहुन्छ माताले गुरुले भनेर सोध्नुहोस् त। सावित्री सुवेदीलाई चिन्नुहुन्छ नि जैनारी, उहाँले आजभन्दा छ वर्ष अगाडि एकजना विश्वकर्म बहिनी धरानको हेराउन पीडित बहिनी लिएर आउनु भएको थियो। पीडित उहाँ एकदम सोसियल रूपमा पनि पीडित, शारीरिक रूपमा पनि पीडित। मेरो घर किचनमै बसेर खानुभयो, के म अशुद्ध भएँ? यस्ता यस्ता कुरा भ्रम फैलाइदिने, अर्काको बदनाम गरिदिने प्रवृत्ति पनि हुन्छ, कसैलाई मेरो नाम बेचेर या एबिसिडी चर्चित नाम बेचेर चर्चा कमाउने पनि हुन्छ पत्रकार बाबा, होइन? बुझ्नुपर्ने कुरो, अब मेरो जनजाति दलितहरू तराईका मान्छेलाई छेत्री बाहुनभन्दा बढी सपोर्ट गर्छु त म, तामाङ मगर गुरुङहरू। ए तँ तेरो जात मात्रै बाहुन रहेछ, तँ तामाङ गएर जन्मेकी होस् कि क्या हो, जात फेरि चाहिँ भन्यो मलाई धेरै। मलाई मैले देखाएको छु नि त, जाँड रक्सी बाहुनले खान्छ, मासु बाहुनले खान्छ, बाहुन छेत्रीले देश बनाउने हो, हँ? अनि मन्त्री बाहुन हुने हो, प्रधानमन्त्री बाहुन हुने हो, बाहुनले राजनीति गर्ने हो, त्यो होइन नि त। यसको घोर विरोधमा हुनु जसुकै रिसाउँछु मसँग। बाहुन एउटा बाहुनले हेर्नु न, ए पत्रकार भाइ, फेरि अर्को कुरो, बझाङमा एकजना विश्वकर्मा हो कि परिवार के छरी बहिनी दलित बहिनीले पूजा गर्न लगेको सामान हर र त्यो बाहुन त्यो बनाएको बाहुन ब्राह्मणधारीले त्यो भनौँ त्यसलाई फालिदिएछ र पूजा गर्नै दिएन अरे, त्यस्तालाई जन्मको फाँसीको सजाय भन्दै चुडी खेरमा लगेर झुन्ड्याउनु पर्छ, यो साँचो घटना हो भने। काटा रगत आउँछ पत्रकार भाइ, राईको रगत पनि मेरै जस्तो आउँछ, दुईवटा चारवटा छत्तिस वर्ण के भनेको थियो होइन, हँ? अनि केटा र केटी भन्छन् होइन र, अनि हाम्रो गोत्र संस्कार संस्कृति हाम्रो नभुलौँ पो भन्यो हो त, यहाँ तैँले हुँदैन यो चार जा भने त बोडीको बोर्डमा सिधै फल्छ, बोडीको बोर्डमा बोडी नै फल्छ नि, सबैको आफ्नो आफ्नो फुल होइन र, कागती गुलियो हुन्छ र, हँ भाइ? भैँसीको दुध के गाईको जस्तो हुन्छ र, सबै फरक छैन र भने, हँ? राईले लिम्बू बिहा गर्दैन, नेवारले अर्को तामाङ बिहा गर्दैन, कुलमा पो चल्दैन, कुल मान है, आफ्नो कुल नबिगार, कुल नष्ट सन्तान नष्ट भनेको छ, हँ भाइ? तँ पो भने हो त, ए बाबु तिमी राई गर्छ अल्पहरू भने छ र कसैले, आफूले आफैलाई त्यो अलिकति ऊ गर्ने हिंसा भोज पनि गर्ने। अब अस्ति केही बाहुन ब्राह्मणधारी जनै नलाउने भित्र चाहिँ बेलुका मासु खाने भोलिपल्ट पूजा गर्ने पनि छन् है, यता तँ मसँग सम्पर्कमा छन् नि त्यस्ता, त्यस्तालाई बाहुन भनिँदैन एउटा दुईवटा विवाह, साथ सच्चा बाहुन पण्डित हो भने विवाह पनि गर्दैन। यता हेरौँ पत्रकारजी, आई कन्ट्याक्ट, विवाह डिभोर्स भएर बाहुन हुनु